तत्कालीन माओवादी यति बेला 5 टुक्रामा विभाजित छ। पार्टीको कार्यदिशा र कार्यनीतिका विषयमा विवाद भएपछि 5 टुक्रामा विभाजित बनेका माओवादीले ढिलै भए पनि एकताको कुरा अगाडि बढाइरहेका छन्। दोस्रो संविधान सभामा कमजोर उपस्थिति रहेको एकीकृत माओवादी सडक आन्दोलनमा आएपछि 2 माओवादी बीच एकताको प्रक्रियाको बाटो खुलेको छ। पुष्पकमल दाहाल नेतृत्वको एकीकृत माओवादी र संविधान सभाको दोस्रो चुनाव बहिष्कार गरेको वैद्य नेतृत्वको नेकपा माओवादी बीच तत्कालीन कार्यनीतिमा समानता भएपछि 2 पार्टी बीच एकताको प्रक्रिया अघि बढेको माओवादी नेताहरू दावी गरेका छन्। 2 पार्टीहरूको बिचमा पार्टी एकता गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर औपचारिक रूपमा वार्ता समिति गठन गरेको कुरा थाहा नै छ। त्यो वार्ता समितिको आजको बैठक हो। यो वार्ता समितिले चाहिँ 2 क्षेत्रमा आज छलफल थाल्यो। एउटा चाहिँ पार्टी एकताको निम्ति आवश्यक वैचारिक राजनीतिक छलफलका विषयहरूलाई मूर्त बनायो, ठोस बनायो। पार्टी एकताको विषयमा पनि छलफल चाहिँ चलाउँदै जाने, तर अहिले नै आजको बैठकमा चाहिँ त्यो कुनै निर्णय भएन समितिहरू बनाउने भन्ने चाहिँ, तर हामी यस्तै अनौपचारिक रूपमा छलफल गर्दै गएर अब पार्टी एकताको निम्ति पनि अब छलफलहरू चलाउँदै जाने, औपचारिक अनौपचारिक छलफल चलाउँदै जाने भन्ने भएको छ। पछिल्लो समय 2 माओवादीले आफ्ना कमजोरीहरूलाई महसुस गर्दै पुनः एकताको प्रक्रिया अघि सारेका हुन्। संविधान सभामा आफ्ना मुद्दा स्थापित हुन नसकेपछि 2 माओवादीको भेट कार्यगत एकतासहित हुन लागेको हो। उनीहरूले अब कार्यगत एकतालाई निरन्तरता दिँदै पार्टी एकता गर्ने उद्घोष गरिरहेका छन्। 2 माओवादीको कार्यगत एकतामा नेत्रविक्रम चन्द, मातृका यादव, मणि थापा नेतृत्वका माओवादी पार्टीहरूले पनि साथ दिने भएका छन्। माओवादीहरूबीच पार्टी एकता होला नहोला त्यो त भविष्यले बताउला, तर पछिल्लो समय एक अर्काको आवश्यकता परेर हो या साँच्ची नै पार्टी एकताको महसुस भएर विभाजित भएका माओवादीहरू नजिकितै गएका छन्।